आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी खास गरेर स्वास्थ्य क्षेत्रमा सरकारले जुन कदम चालेको छ, सम्पूर्ण स्थानीय तहमा अस्पताल बनाउने उद्देश्यका साथ सरकार अगाडि बढेको समयमा आज हामी यही विषय र यही विषयसँगको पेरिफेरीमा रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ र यो विषयमा विभिन्न अतिथिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। खास गरी सबै स्थानीय तहमा अस्पताल होस् भन्ने उद्देश्यले सरकारले अस्पताल भवन निर्माणको कार्य थालनी गरेको छ। स्वास्थ्य क्षेत्रमा अहिलेसम्मकै सबैभन्दा ठुलो योजना र लगानीमा सरकारले यो कार्यको शुभारम्भ गरेको हो र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारले गरेको यो सबैभन्दा ठुलो कार्यको रूपमा पनि यसलाई हेरिएको छ र यसले स्वास्थ्य क्षेत्रमा ठुलो फड्को मार्ने अपेक्षा पनि सरकारले गरेको छ। यसको उचित व्यवस्थापन र यसलाई थप व्यवस्थित कसरी बनाउने सरकारले अगाडि सार्दै गर्दा यसका कठिनाइहरू के हुन सक्छन् र सरकारले गरेको यो कार्यलाई कसरी लिन सकिन्छ र यसको व्यवस्थापनका चुनौतीहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्ने जमर्को गर्नेछौँ र जसका लागि हामीसँग जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी, त्यसैगरी जनस्वास्थ्य विज्ञ प्रभात अधिकारी र स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी लगायत हामी विभिन्न प्रदेशगत रूपमा रहेर त्यहाँ कसरी हेरिरहेका छन्, त्यहाँका जनताले सरकारको यो कदमलाई कसरी विश्लेषण गरिरहेका छन्, त्यहाँ स्वास्थ्य क्षेत्रमा सम्बन्धित व्यक्तिहरूले अथवा आम नागरिकहरूले यसलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जनस्वास्थ्य विज्ञ प्रभात अधिकारीज्यू आइसक्नु भएको छ। स्वागत छ प्रभातजी यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर धन्यवाद, नमस्कार। हजुर, सरकारले यो कदमको सुरुवात गरेको छ, स्वास्थ्य क्षेत्रमा फड्को मार्ने भनेर अगाडि कदम चालेको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो निकै नै महत्त्वकांक्षी प्रोजेक्ट हो हैन, र यसको लागि चाहिँ बधाई पनि दिनुपर्छ, किनभने प्रोजेक्ट लन्च गर्नु नै ठुलो कुरा हो हैन, त्योसम्मको अपेक्षा राख्नु पनि ठुलो कुरा हो। त्यसलाई चाहिँ सरकारलाई बधाई दिनुपर्छ र राम्रो कामको सुरुवात भएको छ। तर त्यो एकदम च्यालेन्जिङ छ भन्ने कुरा चाहिँ सबैले महसुस गरेकै छौँ। अब मेन कुरा चाहिँ हजुरको प्रोजेक्ट के स्टार्ट गरेर अथवा भवन निर्माण मात्र गरेर भएन, त्यसमा चाहिँ चाहिने ह्युमन रिसोर्सेसहरू भन्नुको अर्थ चाहिँ डाक्टर नर्सेसहरू अथवा हेल्थ प्रोफेसनमा अरू अलाइड मान्छेहरूलाई कसरी हामी त्यहाँसम्म पुर्याउँछौँ, गाउँ गाउँमा पुर्याउँछौँ, कसरी उहाँहरूलाई ट्रेन गर्छौँ। त्यसपछि अरू भनेको भौतिक पूर्वाधारहरू जस्तो कि बेसिक कुराहरू, बेडको व्यवस्थापनदेखि लिएर अब हामीले आइसियु चलाउने भने भेन्टिलेटरको व्यवस्थापनहरू हैन, अथवा चाहिँ अरू इक्विपमेन्ट्सहरू कसरी पुर्याउँछौँ त्यो पनि च्यालेन्जिङ छ। र निरन्तर रूपमा चाहिँ म्यानेजमेन्ट मात्र होइन कि ह्युमन रिसोर्सको ट्रेनिङहरू पनि हुनु पर्यो, त्यही अनुसारको चाहिँ दक्षता पनि एभाइलेबल हुनु पर्यो। र मैले एउटा कुरा यसमा थप्न खोजेको चाहिँ हामीले रिमोट ठाउँहरूमा चाहिँ यसरी दक्ष जनशक्ति पुर्याउने हो भने एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने हाम्रोमा चाहिँ एमबिबिएस पास आउट भएको डक्टरहरू चाहिँ सबैजना चाहिँ के अरे स्पेसियालाइजेसन अथवा चाहिँ एमडी गर्न चाहिँ इम्पोसिबल छ, एकदमै कम छ। त्यो एमडी गर्ने सिट्सहरू एकदमै कम छ भनेपछि हामीले त्यतातिर मेडिकल एजुकेसनलाई पनि कसरी खुलाउने, कसरी चाहिँ एमबिबिएसमा त्यहाँ धेरैभन्दा धेरै मान्छेहरू आइरहेका छन्, कतिजनाले चाहिँ यहाँ चाहिँ एमडी गर्न नपाएर विदेशिएका छन् हैन, त्यो मान्छेले चाहिँ नेपालमा यदि एमडी सुनिश्चित गरेर उनीहरूको ट्रेनिङ गर्ने हो भने उहाँहरूलाई गाउँ गाउँमा पुर्याउन सकिन्छ, एउटा ट्रेन म्यान पावर पुर्याउन सकिन्छ। त्यो भएर मेडिकल एजुकेसनमा पनि हामीले ध्यान दिनु पर्यो। र अर्को सेकेन्ड मैले यसमा जोड्न खोजेको कुरा चाहिँ नेपालमा चाहिँ टेलिमेडिसिनको एकदमै राम्रो स्कोप छ। हामीले चाहिँ अब दक्ष जनशक्तिहरू गाउँ गाउँमा पुर्याउन नसके पनि फर एक्जाम्पल जस्तो कि त्यहाँ कुनै कोभिडको बिरामी हुनुभयो, अब भेन्टिलेटर त छ, भेन्टिलेटरमा चलाउने डक्टर पनि हुनुहुन्छ, तर कोभिडको बिरामी म्यानेज गर्न सजिलो हुँदैन। त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने काठमाडौँमा भएको क्रिटिकल केयर एक्सपर्ट्सहरूको एउटा टिम बनाएर टेलिमेडिसिन मार्फत चाहिँ गाउँ गाउँमा हामीले चाहिँ त्यहाँको डक्टरहरूलाई चाहिँ भेन्टिलेटर चलाउन अथवा अरू ट्रेनिङहरू पनि हामीले गर्न सक्छौँ। त्यही भएर हस्पिटल्सहरूलाई डिजिटलाइज गर्ने हैन, टेलिमेडिसिन लगायत अरू कुराहरू पनि गर्ने र निरन्तर रूपमा चाहिँ उनीहरूलाई ट्रेनिङ गर्ने, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ। र यसको चाहिँ स्वामित्व कसले लिन्छ भन्ने कुरा हुन्छ। जस्तो कि हामीले हस्पिटल चाहिँ हामीले खोल्यौँ होला हैन, तर यो कसले चलाउँछ भनेपछि गाइडलाइन्सहरू बनाउने मेबी सेन्ट्रल गभर्मेन्टले गर्ला, तर यसको स्वामित्व चाहिँ स्थानीय सरकारले लिनुपर्छ, मोनिटरिङ पनि गर्नुपर्छ। र बजेट निकासा र त्यसको काम भयो भएन भन्ने चाहिँ कसले मोनिटर गर्नुहुन्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ एउटा साइकलमा रन गर्ने भएको भएर स्टार्टिङ चाहिँ एउटा पार्ट भयो, तर त्यो साइकल कम्प्लिट गर्न चाहिँ यो सबै कुराहरू चाहिँ राम्रोसँग गर्नुपर्छ, नत्र चाहिँ प्रभातजी तपाईँले यसो बताइरहँदा स्वास्थ्य र शिक्षा क्षेत्रमा अहिले महँगो छ,
आम सर्वसाधारणले स्वास्थ्यको सहज रूपमा पहुँच पाउनलाई आफ्नो जायज यथा नै सबै सक्नुपर्ने अवस्थामा सरकारले सुरुवात गरेको यो प्रक्रियालाई कसरी हेर्ने? अब सबभन्दा अगाडि त सरकारको संविधानमै, हाम्रो नेपालको संविधानमै स्वास्थ्य भनेको बेसिक राइट भनेर सुनिश्चित गरिएको छ र WHO अथवा UN पनि सरकारले चाहिँ बेसिक ह्युमन राइट्स हो भनेर चाहिँ सुनिश्चित गरेको छ भनेपछि यो सरकारको जिम्मेवारी भित्रमै पर्छ र हरेक आम नागरिकको चाहिँ स्वास्थ्यमा पहुँच हुनुपर्ने चाहिँ यो बेसिक राइट्स हो। यसमा चाहिँ केही नियम कानुनहरू पनि परिमार्जित गर्नुपर्छ। एउटा एक्जाम्पल चाहिँ जस्तो कि कुनै पनि मान्छे इमर्जेन्सीमा गइसक्नु भयो भने अहिले चाहिँ के भइरहेछ, इमर्जेन्सीमा यदि बेड छैन अथवा आइसियुमा बेड छैन भने त्यो बिरामीले आफैले चाहिँ बेडको व्यवस्थापन गर्नुपर्छ। भन्नुको अर्थ ट्याक्सी चढी अरू हस्पिटलमा बेड छ कि छैन भनेर खोज्दै जानुपर्छ। यो चाहिँ हामीले जुन चाहिँ UN मा साइन गरेका छौँ त्यो अनुसार त्यो बिरामीको उता होइन, राइट्स कभर गर्न। खासमा चाहिँ अध्यादेश के चाहिन्छ भने बाहिरतिर चाहिँ इम्टाला भन्छ अथवा इमर्जेन्सी एन्ड लेबर राइट भन्छ। त्यो भन्नुको अर्थ चाहिँ गर्भवती हुनुहुन्छ अथवा कोही पनि इमर्जेन्सी अवस्थामा कोही पनि बिरामी हुनुहुन्छ भने सरकारको अथवा गैर सरकारी जुनसुकै हस्पिटलको इमर्जेन्सीमा गइसकेपछि त्यो बिरामीलाई चाहिँ त्यही हस्पिटलमा राख्ने अथवा त्यो हस्पिटलमा उपचार व्यवस्था छैन भने हेली रेस्क्यु गरेर हुन्छ, एम्बुलेन्समा राखेर हुन्छ। अर्को चाहिँ भरपर्दो हस्पिटलमा पुर्याउने जिम्मेवारी चाहिँ इमर्जेन्सीको र त्यो अध्यादेश चाहिएको छ अथवा अध्यादेश छ, लागू भएको छैन। यस्तो चाहिँ सरकारले ध्यान दिनुपर्छ। सेकेन्ड कुरा चाहिँ हामीले चाहिँ जस्तो कि अहिले हाम्रो कोभिडमा हामीले फिल गरेको चाहिँ पब्लिक हेल्थ हाम्रो एकदमै कमजोर छ। जस्तो कि हामीले चाहिँ लिभर ट्रान्सप्लान्ट गर्ने कुराहरू गर्छौँ तर बेसिक चाहिँ अब स्वास्थ्य सुरक्षाको उपायहरू, इन्फेक्सन प्रिभेन्सन कुराहरू अहिलेसम्म पुगेको छैन। त्यो त बेसिक पब्लिक हेल्थको कुरा हो नि त, होइन? त्यस्तोमा पनि हामीले चाहिँ विचार गर्नुपर्छ। त्यही भएर चाहिँ यसमा चाहिँ पब्लिक प्राइभेट र गभर्मेन्टको पार्टनरसिप चाहिन्छ। हेल्थ भनेको एक्लै जाँदैन, डक्टरहरू मात्र भएर हुँदैन। यसमा चाहिँ इकोनोमिक एक्सपर्ट्सहरू पनि चाहिन्छ। प्रभात सर, तपाईँले प्रभात सर यो बताइरहँदा खास गरी स्वास्थ्य कर्मीहरू दूरदराजमा जान नमान्ने अवस्था अहिले पनि विद्यमान छ। सहर केन्द्रित देखिन्छ डक्टरहरू अथवा स्वास्थ्य कर्मीहरू। यो अवस्थालाई चिर्न पनि सरकारले यो कार्यक्रम अगाडि बढाउँदै गर्दा तपाईहरू जस्ता स्वास्थ्य विज्ञहरूले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब डक्टरहरूलाई रिमोट ठाउँमा पुग्न चाहिँ एउटा सबभन्दा अगाडि हाम्रो मेडिकल एजुकेसनमा चाहिँ एकदमै सुधार ल्याउनु पर्ने छ। जस्तो कि हाम्रो हजारौँ डक्टरहरू MBBS पास गर्छन् तर MBBS गरेपछि चाहिँ जुन चाहिँ काम पाउनुपर्ने हो त्यो काम पाउनु भएको छैन। दक्षता पाउन गाह्रो छ। त्यो धेरै जसो डक्टरहरू चाहिँ बाहिर विदेशिएका पनि छन्, होइन? र अर्को कुरा चाहिँ हामीले मेडिकल एजुकेसनमा चाहिँ यदि दक्ष जनशक्ति चाहिँ खोलिदिने हो भने, जस्तो कि हामीलाई कुन एरियामा चाहिँ दक्ष जनशक्ति चाहिएको छ त्यो खोलिदिने हो भने अब त्यो भनौँ न, अब जस्तो कि अहिले क्रिटिकल केयरको एक्जाम्पल मात्र लिएको 10-15 जना डक्टर मात्र हुनुहुन्छ, उहाँले काठमाडौँमा मजाले काम पाइराख्नु भएको छ। तर भनौँ 100-200 जना क्रिटिकल केयर एक्सपर्ट्सहरू यदि हामीले उत्पादन गर्न सक्यो भने सबैजनाले त काठमाडौँमा मात्र बस्नुहुन्न नि त। अफकोर्स उहाँहरू गाउँ, किनभने कम्पिटिसन पनि हुन्छ, जब मार्केट पनि ओपन हुन्छ, उहाँहरू गाउँमा जानुहुन्छ, होइन? अहिले त के छ, हाम्रो दक्ष जनशक्ति छैन अनि सहरमा मात्र काम छ अनि गाउँ जाने काम पनि भने त्यहाँ एउटा प्रब्लम देखिएको छ। अर्को भनेको कुरा चाहिँ हाम्रो मेडिकल एजुकेसनमा चाहिँ हाम्रो भोल्युम बेस्ड प्र्याक्टिस हुन्छ। भन्नुको अर्थ चाहिँ तपाईँले कति बिरामी हेर्नुभयो त्यो अनुसार पैसा कमाउनुहुन्छ, न कि हुनुपर्छ चाहिँ कस्तो भन्दाखेरि तपाईँको टाइम बेस्ड अथवा कम्प्लेक्सिटी बेस्ड प्र्याक्टिस हुनुपर्छ। भन्नुको अर्थ तपाईँले एउटा बिरामी 5 मिनट हेर्नु र 15 मिनट हेर्नुमा त अफकोर्स फरक हुन्छ। तर कुनै पेसेन्टलाई 5 मिनटमा सिध्याउन सकिन्छ, कुनैलाई 1 घन्टा लाग्छ होला। तर 5 मिनट हेरे पनि 1 घन्टा हेरे पनि पेमेन्ट सिस्टम एउटै छ भनेपछि त्यहाँ त्यो पेमेन्ट सिस्टमदेखि डक्टरलाई पेमेन्ट गर्ने इन्सेन्टिभ मोडल पनि हामीले फिक्स गरेको छैन कि त्यो। त्यही भएर हामी चाहिँ इकोनोमिक एक्सपर्ट्स, हेल्थ इकोनोमी एक्सपर्ट्सहरू पनि चाहिन्छ मैले भन्नु खोजेको। त्यसपछि टेक्नोलोजीको कुरा गर्ने भने चाहिँ टेलिमेडिसिन, डिजिटल इलेक्ट्रोनिक मेडिकल रेकर्ड्सहरू यो प्यारलल जानुपर्छ। र अन्तिममा मैले भन्नु खोजेको चाहिँ पेमेन्ट चाहिँ कसले गर्छ, जस्तो कि बिरामीहरूले सबैले पेमेन्ट गर्न आधार छैन भने यदि उहाँहरूको बेसिक राइट हो भने हामीले चाहिँ इन्सुरेन्स सिस्टमलाई अगाडि लानुपर्छ। गभर्मेन्टले यसलाई प्रायोरिटी दिनैपर्छ र प्राइभेटहरूले यसमा जम्प इन गर्नैपर्छ। नेक्स्ट 5 इयर्समा चाहिँ 100% पेमेन्ट इन्सुरेन्स सिस्टमबाट आउनुपर्छ। त्यसपछि बल्ल हाम्रो हेल्थ केयर सिस्टम चाहिँ राम्रोसँग। प्रभात अधिकारीज्यू, यहाँको महत्त्वपूर्ण समय र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो हाम्रो जनस्वास्थ्य विज्ञ प्रभात अधिकारीजी हुनुहुन्थ्यो। उहाँले समग्रमा सरकारको योजना सकारात्मक रूपमा भएको र यसलाई थप व्यवस्थापन गर्नको लागि जनशक्तिको व्यवस्थापन र इक्विपमेन्टको व्यवस्थापन हुन सक्यो भने यसको प्रभावकारिता थप बलियो र मजबुत हुँदै जान सक्ने भनेर आफ्ना अभिव्यक्ति दिँदै गर्दा हामीसँग अर्को जनस्वास्थ्य विज्ञ हुनुहुन्छ डाक्टर सुरेश तिवारीजी हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद, सबैलाई नमस्कार। जसरी सरकारले 753 स्थानीय तहहरूमध्ये 396 स्थानीय तहहरूमा शिलान्यासका प्रक्रियाहरू अगाडि बढाइरहेको छ, यो
शिलान्यास अस्पताल शिलान्यासको प्रक्रियाहरू अगाडि बढाइरहँदा यसलाई तपाईँले कसरी हेर्नु भएको छ र यसका चुनौती र व्यवस्थापनका कुराहरूलाई कसरी निहाल्नुहुन्छ? धन्यवाद। अत्यन्त समसामयिक प्रश्न यहाँले गर्नुभयो र कुनै पनि क्षेत्र चाहे त्यो स्वास्थ्य होस्, इन्जिनियरिङ होस्, होइन, कृषि, वन, सबै क्षेत्रको लागि आजको दिन हामीले स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि समग्र स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि चाहिँ एउटा मैले युगीन अवसरको रूपमा लिएको छु। हजुर। यति भनिरहँदा यो युगको अवसरले हामीलाई थप चुनौती पनि दिएको छ र शिलान्यास डाक्टर प्रभातले भनेको जस्तै शिलान्यास मात्रै गर्नु सुरुवात होला, तर सुरुवात कसरी गर्ने भन्ने कुरा हाम्रो नेपालको स्वास्थ्य सेवा प्रणालीको विकास, विस्तार र समृद्धिलाई राम्रोसँग विश्लेषण गर्ने हो भने शिलान्यासलाई नै यो एकदमै ठुलो कुरा हो भनेर बुझिहाल्दा हतार हुन्छ भन्ने खालको पनि अवस्था छ हामीले तथ्यगत रूपमा बुझ्दाखेरि। र आज हामीले नेपाल सरकारले 5, 10 र 15 बेडका अस्पतालहरू जनतालाई स्वास्थ्य सेवाको पहुँच, गुणस्तरीय स्वास्थ्य सेवा मा पहुँच बढाउनको लागि यो अभियान सुरु गरेको छ र यो अभियानले चाहिँ दूरगामी र निकै ठुलो असर पार्छ। अघि नै डाक्टर प्रभातले भनेको जस्तै यसको समग्र आर्थिक पाटो के हो, यसको चाहिँ प्राविधिक पाटो के हो र यसलाई दिगोपनमा लग्नको निम्ति को तयारी के हो, समग्र योजना के हो। किनकि मैले माउन्टेन टेलिभिजन माध्यमबाटै हजुरहरू सबैलाई के भन्न चाहन्छु भन्दा यदि आज उद्घाटन भइरहेका 396 अथवा 381 हुँदैछन्, अहिले 381 हामीले 2000 मात्रै चिकित्सक राख्ने योजनाका साथ अगाडि बढ्यौँ भने हामीलाई कम्तीमा 26,000 अरू स्वास्थ्य कर्मी चाहिन्छ। यो तयारी हामीले गर्यौँ कि गरेनौँ? र यो एउटा चुनौती हो, अवसर चाहिँ हो। स्वास्थ्य क्षेत्रलाई नेपाल सरकारले यति बेला गम्भीरताका साथ लिएर प्रत्येक गाउँमा चाहिँ अस्पताल खोल्ने जुन एउटा सङ्कल्प गरेको छ आफैमा सराहनीय छ। तर तयारी के हो भन्दा अहिलेको तपाईँलाई म भनिहालौँ, यो बजेटमा चाहिँ सबै तहका सरकारहरूसँगको लाई दिएको बजेट हेरियो भने लगभग 1 खर्ब 11 अर्ब पैसा छुट्याइएको छ स्वास्थ्यमा। र यो महत्त्वाकांक्षी प्रोजेक्टलाई कार्यान्वयन गर्ने हो भने यसले दीर्घकालीन रूपमा अहिलेको बजेटलाई भन्दा डबल बजेटको माग गर्दछ। भवन बनाएर मात्रै हुँदैन, यो मागको तयारी हामीले गर्न जरुरी छ। र एउटा जनस्वास्थ्य विज्ञको हिसाबले मैले भन्दाखेरि अत्यावश्यकीय स्वास्थ्य सेवा पुर्याउनुको लागि प्रत्येक वर्ष स्वास्थ्य सेवामा नेपाल सरकारले 8,600 प्रति व्यक्ति लगानी गर्नुपर्ने हुन्छ। तर आजको मितिमा त्यो मैले अघि भनेको 1 खर्ब 11 अर्बको हिसाब गर्ने हो भने लगभग 3700 प्रति व्यक्ति मात्रै छ। यदि अत्यावश्यकीय स्वास्थ्य सेवामा पुग्नको लागि पुग्ने नै हाम्रो सङ्कल्प हो र हामी दृढ सङ्कल्पित छौँ भने नेपाल सरकारले अर्को साल बजेट चाहिँ 2 खर्ब 55 अर्ब छुट्याउनु पर्ने हुन्छ। तयारी यताबाट सोच्यौँ भने सायद सुरुवात अत्यन्त सराहनीय छ। साथसाथै आगामी दिनका चुनौतीहरूलाई पनि र स्रोत साधनका चुनौतीहरूलाई पनि राम्रोसँग विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अच्छा, तपाईँले यसो बताइरहँदा समग्रतामा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र जो महँगो बन्दै गइरहेको छ, अघि म प्रभात अधिकारीज्यूसँग पनि यही प्रश्न गरिरहेको थिएँ, यो महँगो बन्दै गइरहेको अवस्थामा सरकारले यसरी योजनागत रूपमा अगाडि बढ्ने सम्पूर्ण स्थानीय तहमा स्वास्थ्यको सहज रूपमा पहुँच बनाउने भनिरहँदा आर्थिक कुराहरू पनि छ, यसमा ठेक्न सक्ने यसका व्यवस्थापनका कुरा तपाईँले जसरी गरिरहँदा यो स्थानीय तहसँग समन्वय पनि गर्ने भनेको छ, यसलाई कसरी हेर्न सकिन्छ? ठिक, संविधानले हामीलाई खास गरी विभिन्न कोषहरूको व्यवस्था गरेको छ र यहाँबाट भन्दाखेरि अहिलेको अवस्था के छ भन्दा ठुलो हिस्सा हामीले यो सशर्त अनुदानबाट नै स्वास्थ्यलाई चलाइरहेको अवस्था छ। यद्यपि हजुरको इक्वलाइजेसन समानीकरण कोष पनि त्यहाँ व्यवस्था गरिएको छ र अहिले स्थानीय तह र प्रदेश सरकारले जुन समानीकरण कोषबाट स्वास्थ्यमा गरेको लगानीको विश्लेषण गर्ने हो भने सायद हामी एकदम खुसी हुने ठाउँमा छैनौँ। हजुर, किनकि समानीकरण कोष भनेको विभिन्न सामाजिक सुरक्षाका
इन्डिकेटरहरू पनि राखेर ती सामाजिक सुरक्षालाई पनि बढोत्तरी गर्नका लागि समानीकरण कोष चाहिँ संविधान प्रदत्त कोष चाहिँ को व्यवस्था गरेर दियो। तर अहिले आएर व्यवहारमा हेर्दाखेरि 3टा आर्थिक वर्ष हामीले गुज्रिसक्यौँ। स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने उच्च चेतना, उच्च मनोबल र उच्च प्रतिबद्धता खास गरी स्थानीय तहको, मैले भन्नै पर्छ यो आलोचना होइन, समालोचना होला, तर स्थानीय तहले त्यसरी समानीकरणमा केहीले गर्नुभएको छ। आम रूपमा बजेट विश्लेषण गर्ने हो भने त्यो ठाउँमा पुगेको देखिँदैन। र नेपाल सरकारको पछिल्लो पटकको निर्णय को अर्को सुरुवाती राम्रो हुँदाहुँदै पनि चुनौतीको पाठ के हो त भन्दा हामीले उपलब्धि, मुलुकले उपलब्धि केबाट प्राप्त गर्छ त भन्दा लगानीको उपलब्धि प्राप्त गर्ने विधि भनेको जनस्वास्थ्यको विधि हो। जनस्वास्थ्यमा लगानी बढाउन सकियो भने विश्व अनुभवले के गर्छ भन्दा $1 चाहिँ हामीले जनस्वास्थ्यमा लगानी गर्यौँ भने हामीलाई चाहिँ $300 देखि $400 सम्म देश हेरेर उपलब्धि दिन्छ। तर क्लिनिकल प्र्याक्टिसमा लगानी गर्दाखेरि त्यति ठुलो उपलब्धि हुँदैन। यो बुझ, यो सोच पनि हामीले साथसाथै यो विस्तारको कुरा ठिक छ, साथसाथै जनस्वास्थ्यका गतिविधिहरूमा पनि सरकारका लगानीहरू चाहिँ अलिकति बढ्नुपर्ने देखिन्छ। त्यस्तो भयो भने को रूपमा चाहिँ स्रोत व्यवस्थापन गर्न सकिने देखिन्छ। हजुर डाक्टर साहब, अर्कोतर्फ हेर्ने हो भने भएका सरकारी अस्पतालहरू पनि थप व्यवस्थित हुन सकिरहेका छैनन्। दूरदराजमा रहेका स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरूमा डाक्टरहरू अथवा त्यहाँनिर पुग्नुपर्ने इक्विपमेन्टहरू नपुगिसकेको अवस्थामा सरकारले एकातर्फ नयाँ योजनाहरू ल्याउने, सम्पूर्ण स्थानीय तहमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्ने भनेर अस्पतालहरू शिलान्यास गर्दै गर्दा पुरानामा पनि व्यवस्थापन र व्यवस्थित गर्नको लागि चाहिँ के गरिनुपर्छ र तिनीहरूलाई उजागर गर्न नसक्ने, त्यो व्यवस्थापन गर्न नसक्ने र नयाँ थप्दै जानुले यसको व्यवस्थापनमा कतै चुनौती त देखिने होइन? ठिक, यसको दुईटा, त्यहाँ पुग्नुभन्दा अगाडि मैले छोटो के भन्न चाहेँ भन्दा आज एउटा स्वास्थ्यको सेवा लिन चाहने नेपाली जनताले आफ्नो पकेटबाट हरेक ₹100 खर्च गर्दाखेरि लगभग 54 देखि 56 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। संविधानले स्वास्थ्यलाई निःशुल्क, आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनिरहेको अवस्था छ। आधारभूत स्वास्थ्य सेवामा पनि जनताले पैसा तिर्नु परिरहेको अवस्था छ। एकातिर यो अवस्थाबाट बाहिर आउनको लागि सायद यो स्वास्थ्य संस्था विस्तार गरेर जनताको तहमा पुर्याउनु, नजिक घरमा पुर्याउनु, यो एउटा आफैमा राम्रो सोच हो। यसलाई हामी समग्र नेपाली सबै विज्ञहरूले स्वागत गर्नुपर्ने देखिन्छ। तर यहाँले भनेको जस्तै अर्को पार्ट पनि के छ भन्दा हामीले स्वास्थ्य संस्था कहाँ खोल्दैछौँ? स्वास्थ्य संस्थाको व्यवस्थापनको लागि जनशक्ति व्यवस्थापन सबैभन्दा ठुलो चुनौती रहेको छ। र जनशक्ति भनिरहँदा हामीले नीति निर्माता होइन, अब यो विधि निर्माता दुवैले के गर्ने देखिन्छ भन्दा चिकित्सक मात्रै ध्यान दिएको छ, त्यतातिर ध्यान दिनु हुँदैन। ठुलो चुनौती हाम्रो के छ भने चिकित्सक पठाइदिउँ, एक गाउँ एक चिकित्सक भने, तर त्यो चिकित्सकले काम गर्नको लागि त नर्स चाहियो, प्यारामेडिक्स चाहियो, ल्याबको मान्छे चाहियो, सबै चाहियो नि। यो टिम हो। त्यसले गर्दा संसारभरि युरोपतिर, नर्डिक देशतिर के हुन्छ भन्दा एउटा चिकित्सकको लागि 13 जना अरू स्वास्थ्य कर्मी भयो भने यसले व्यवस्थापकीय अघि नै हजुरले उठाउनु भयो नि, यो स्वास्थ्य सेवा मात्रै होइन, स्वास्थ्य सेवाको तथ्याङ्कको व्यवस्थापन गर्नु पर्यो, स्वास्थ्य सेवामा रिफरलको व्यवस्थापन गर्नु पर्यो होइन, डेथ हुन्छ, मृत्यु हुन्छ, मृत्युको व्यवस्थापन गर्नु पर्यो, जन्म मृत्यु दर्ता गर्नु पर्यो। यो स्वास्थ्य संस्था भनेको चाहिँ एउटा व्यक्तिको सुरुवाती घर हो नि त। एउटा बच्चा स्वास्थ्य संस्थामा जन्मिँदा त उसको जीवनको पहिलो घर स्वास्थ्य संस्था हुन्छ। त्यसले गर्दा यसको उचित व्यवस्थापन चाहिँ समग्रतामा होलिस्टिक तरिकाले उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर त्यो व्यवस्थापन अहिले नै भइरहेका स्वास्थ्य संस्था, विशेष गरी स्वास्थ्य संस्था चाहिँ को सरसफाइ नै गर्न नसकिरहेको अवस्था र एउटा स्वास्थ्य संस्थामा चाहिँ खास गरी तपाईँले हेर्नुभयो भने पछिल्लो एउटा तथ्याङ्कले देखाएको छ, पानी साबुन लगायतका सेनिटाइजर नभएका स्वास्थ्य संस्था चाहिँ 52% स्वास्थ्य संस्थामा त्यो छैन भनिरहेको छ। भने अहिले चुनौती के हो त भन्दा भइरहेका स्वास्थ्य संस्थाको व्यवस्थापनलाई पनि सुधार गरौँ र अहिले शिलान्यास भइरहेका स्वास्थ्य संस्थालाई हिजो भइरहेका व्यवस्थापकीय त्रुटि, गल्ती, कमजोरी र निर्माणमा देखा परेका ढिलासुस्तीहरू यी सबै कुरा हटाएर अगाडि बढ्न सकियो भने सायद स्वास्थ्य क्षेत्रको लागि आजको दिन एउटा युगीन दिन साबित हुनेछ। यसका लागि म चाहिँ विशेष शुभकामना दिन चाहन्छु। हजुर, तपाईँले यसो भनिरहँदा सरकारले नै भनेको छ, यसलाई ठुलो क्रान्तिको रूपमा पनि सरकारले लिएको कुराहरू बाहिर आइरहेका छन्। यो भनिरहँदा स्थानीय तहलाई जिम्मेवारी दिने पनि भनिएको छ। त्यहाँनिर के देख्नुहुन्छ यहाँले? सङ्घले
प्रदेशले अथवा स्थानीय तहले नै सञ्चालन गर्दा राम्रो हुन्छ अथवा सङ्घ मातहत रहेर गर्ने हो यो प्रक्रिया? अब यो संविधानले साझा र एकल अधिकारहरूको व्यवस्था गरेको छ। आधारभूत स्वास्थ्य सेवा चाहिँ खास गरी स्थानीय सरकार स्थानीय तहको अधिकारभित्र परिसकेको अवस्था छ अहिलेको तत्कालीन रूपमा हेर्दाखेरि। तर यति भन्दैमा फेरि स्थानीय तह चाहिँ स्वास्थ्य जस्तो जटिल प्राविधिक विषयमा कति बेला कुन सरुवा रोग कुन संक्रामक रोगले जनतालाई चाहिँ ग्रसित गरियो त्यो साथ थाहा नभइरहेको अवस्थामा फेरि सङ्घीय सरकारले मैले चट्टै छोडेँ भन्ने ठाउँ पनि हामी पुगिसकेका छैनौँ। सङ्घीयताको अभ्यासकै क्रममा छौँ, स्वास्थ्य सङ्घीयताको अभ्यासकै क्रममा छौँ। त्यसले गर्दा सङ्घीय सरकारले चाहिँ सिप र जनशक्तिको व्यवस्थापन, उपयुक्त औषधिहरूको गुणस्तर नियन्त्रण र इक्विपमेन्टहरूको गुणस्तर नियन्त्रण जस्ता कामहरू चाहिँ सङ्घीय सरकारले लिन पर्यो। प्रदेश सरकारले चाहिँ त्यसको जस्तै रिफरल स्थानीय सरकारले अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूबाट आएका व्यक्तिहरू प्रदेश सरकार अन्तर्गतका स्वास्थ्य संस्थाहरूले चाहिँ राम्रोसँग लिनु भएन, व्यवहार राम्रोसँग गर्नु भएन भने फेरि पनि जनता बाध्य भएर प्राय निजीमा जान बाध्य हुनुपर्छ र फेरि पनि घर घडेरी बेच्नुपर्ने अवस्थामा जनता पुग्नुपर्ने बाध्यता हुनसक्छ। त्यसका लागि चाहिँ म फेरि पनि तपाईँ मार्फत के भन्छु भन्दा स्थानीयलाई दिइहाल्यौँ, सबै कुरा स्थानीयको हो, हाम्रो जिम्मेवारीबाट हामी बन्छौँ भन्ने ठाउँमा चाहिँ सङ्घीय सरकारले पैसा मात्रै दिएर हुँदैन। चिफ र केही समयसम्म 2-4 वर्ष चाहिँ एउटा मानव स्रोतदेखि समग्र यो रोगको उपचारको होइन व्यवस्थापनको प्रक्रियामा अभिभावकको भूमिका र एउटा सिकाउने शिक्षकको भूमिकामा चाहिँ सङ्घीय सरकार रहनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। हजुर, अन्तमा डाक्टर साहब, अब यो सरकारले यो प्रक्रिया थाल्दै गर्दा शिलान्यासका कुराहरू थालिँदै गर्दा यो सम्पन्नतातर्फ अथवा यसलाई तदारुकताका साथ अगाडि बढाउन पनि अत्यन्तै जरुरी छ। यसमा तपाईँहरू जस्ता जनस्वास्थ्य विज्ञहरूले कसरी थप प्राथमिकता दिने र यसलाई अगाडि बढाउनुपर्छ भनेर जोड दिनको लागि के गर्नु आवश्यक छ? एक नम्बरमा हामीले चाहिँ शिलान्यास गर्यौँ र यो भवन निर्माण भएपछि जनशक्तिको बारेमा सोचौँला भनेर गर्नुभयो। एक नम्बर शिलान्यासको साथसाथै भोलिदेखि ती अस्पतालहरूमा चाहिने मानव स्रोतको कुरा के हो, कस्ता प्रकारका मानव स्रोतहरू चाहिन्छन्, उनीहरूको वृत्ति विकास के हो, उनीहरूको सिप विकास के हो, यतातिर भोलिदेखि एक नम्बरमा त्यहाँ छलफल गर्न पर्यो। 2 नम्बरमा ती अस्पतालहरू 5, 10 र 15बाट त्यहाँ उपचार नभएर जाने रिफर हुने संस्थाहरूको कुरा के हो त? तल मात्रै विकास गर्ने अनि त्यो रिफरल एजेन्सीहरूको क्षमता विकास गरेनौँ संस्थाहरूको, जस्तै अब 25 बेडभन्दा माथिका संस्थाहरूको क्षमता विकास गरेनौँ भने त यो 15 बेड 5, 10, 15बाट रिफर भएर आएका जनताहरू फेरि अल्पत्र पर्ने भयो। त्यसले गर्दा सरकारले यो सुरुवात गरिरहँदा फेरि दोस्रो नम्बरमा के गर्नु पर्यो भन्दा 25 बेडभन्दा माथिका अस्पतालहरूको सुधारको योजना के हो त्यो पत्रिकातिर लाग्नु पर्यो। तेस्रो चाहिँ यसको लगानीको अवस्था के हो र यसको चाहिँ खास गरी व्यवस्थापनको पक्ष के हो र व्यवस्थापनमा कति लगानी पर्ने हुनसक्छ र स्थानीय स्रोत र साधन जुटाउने तरिका के हो त? सङ्घीय सरकारको स्रोतबाट कति जाने हो, स्थानीय प्रदेश र कति दाताहरूबाट पनि आउन सक्छ कि व्यक्तिगत दाताहरूबाट पनि चलाउन सक्ने हुन्छ, प्राइभेट सेक्टरको सहकार्यमा नि गर्न सकिने हुनसक्छ कतिपय ठाउँमा। यी छलफलहरू चाहिँ सरकारले चाहिँ योजनाबद्ध तरिकाले भोलिका दिनदेखि नै सुरुवात गरेको खण्डमा जब हाम्रो यो शिलान्यास गरिएका स्वास्थ्य संस्थाहरू खुल्छन्, स्वास्थ्य कर्मीसहित एउटा सेतो कोडसहित सेवामा हाजिर हुने अवसर आउन सक्छ। होइन यो निर्माणपछि नै हामी सुरुवात गरौँला भन्यो भने फेरि 1-2 वर्ष खण्डहरूको अवस्थामा रहने अवस्था रहन सक्छ। यो अहिले नै सोच्न जरुरी छ। हजुर, हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, नमस्कार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी हुनुहुन्थ्यो। उहाँले पनि समग्रतामा यसको व्यवस्थापनमै बढी जोड दिनुपर्छ र सरकारको यो कार्यलाई राम्रो कार्यको थालनी गरेको र यो कार्यले आम जनताहरू समक्ष अथवा आम जनताको घरदैलो नजिकै स्वास्थ्य सेवा सहज रूपमा पुग्न सक्ने भनेर बताउनु भएको छ। यतिखेर हामीसँग स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी पनि जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर नमस्कार, धन्यवाद। हजुर, सरकारले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा फड्को मार्ने भनेर ठुलो योजनाका साथ अगाडि आइरहेको छ, शिलान्यास पनि भइरहेका छन्। समग्रमा
बताइदिनुहोस् कि स्थानीय तहहरूमध्ये तपाईँहरूले भने जस्तै 396वटै स्थानीय तहमा शिलान्यासका प्रक्रियाहरू अगाडि बढेका हुन्? अवश्य पनि यो अहिले नेपालकै समग्र स्वास्थ्य क्षेत्रको इतिहासमा आजको दिन निकै महत्त्वपूर्ण रूपमा लिनुपर्छ। हामीले यति धेरै ठुलो सङ्ख्यामा आधारभूत अस्पतालहरूको उद्घाटन शिलान्यास हुन गइरहेको अवस्था छ। अहिले शिलान्यास गरिरहँदा हामी एउटा गौरवको महसुस पनि गरेका छौँ। हामी आज हरेक स्थानीय तहहरूमा आधारभूत अस्पताल विहीन नहुने अवस्थाबाट अगाडि ल्याउन, त्यो अवस्था जुन 396वटा स्थानीय तहहरूमा चाहिँ अस्पतालहरू नभएको अवस्था थियो भने अब चाहिँ त्यस्तो अवस्था हुँदैन। अब सबै स्थानीय तहमा अस्पताल छ भन्ने अवस्थामा आउने गरी कामको सुरुवात भएको छ। यसलाई 396 भनिरहेको अवस्थामा जग्गा प्राप्ति र कहीँ जग्गा प्राप्तिका कारणहरूले केहीमा चाहिँ आज शिलान्यास हुन नसकेको अवस्था छ। त्यो भनेको निकै थोरै सङ्ख्यामा छ। जग्गा प्राप्ति हुँदै गरेपछि, जग्गाका विषयहरू मिल्दै गरेपछि सबैमा शिलान्यास क्रमशः हुँदै जान्छ। तर आजको दिनलाई हामीले स्वास्थ्य क्षेत्रको हिसाबले भन्नुपर्दा नेपालको लागि ऐतिहासिक कोसेढुङ्गा साबित हुने दिनको रूपमा त्यसरी शिलान्यास गरिएको हिसाबले बुझ्नुपर्ने हुन्छ। हजुर, जसरी शिलान्यासका कामहरू भइरहेका छन्, समय कति लाग्छ? कति समयभित्र निर्माण सम्पन्न भइसक्ने हुन्? हामीले लिएको लक्ष्य अनुसार हामीले यो वर्षमा सक्ने गरी कामहरू सुरु गरेका छौँ। हजुर, केही अर्को वर्षमा सकिन्छन्। यो वर्षदेखि अर्को वर्षभित्रमा सबै अस्पतालहरू बनिसकेर उद्घाटन भएर सेवा प्रारम्भ गर्ने गरी तयारीहरू अगाडि बढेका छन्। त्यसै अनुसार कामहरू भइरहेका छन्। हजुर, तपाईँहरूले भन्नुभएको छ 5, 10 र 15 शैय्याको अस्पतालहरू भनेर भन्नुभएको छ। कस्तो क्षेत्रमा 5 शैय्याको, कस्तो क्षेत्रमा 10 शैय्याको र कस्तो क्षेत्रमा 15 शैय्याका अस्पतालहरू निर्माण हुँदैछन्? यो अस्पतालको शैय्या निर्धारणका लागि सम्बन्धित स्थानीय तहको जनसङ्ख्या, सम्बन्धित स्थानीय तहमा भइराखेको बिरामीहरूको दर, बिरामी हुने व्यक्तिहरूको अनुपात, स्थानीय तहहरूको माग, स्थानीय तहहरूको क्षमता, हामीले भनेअनुसारका माग गरे अनुसारका जुन ठाउँहरूको रणनीतिक अवस्थिति, यी यावत कुराहरूलाई लिएर प्राविधिक हिसाबले विज्ञहरूले निर्धारण गर्नुभएको हो। किनभने 15 शैय्याको अस्पताल बनाउँदा त्यसको समुचित सदुपयोग हुने गरी भएन भने अलिकति स्रोत साधनको हामीले खर्चको हिसाबले पनि, व्यवस्थापनको हिसाबले पनि त्यसै हिसाबले सोच्नुपर्ने हुन्छ भने 5 शैय्याको बनाइरहेका स्थानीय तहहरूमा अलिक बढी चाहिने खालको जनसङ्ख्यालाई सेवा दिनुपर्ने ठाउँहरू भयो भने त्यो पनि अलिकति सेवा दिने हिसाबले, व्यवस्थापकीय हिसाबले चुनौतीपूर्ण हुन सक्छ। यी सबै कुराहरूलाई विचार गरेर 5 शैय्याको, 10 शैय्याको र 15 शैय्याको गरिएको छ। 5 शैय्याकोमा 52वटा, 10 शैय्याकोमा 109वटा र 15 शैय्याको 235वटा अस्पतालहरूको शिलान्यासको योजना हो। हजुर, 58 अर्ब बजेट अनुमान गरिएको भनिएको पनि छ। बजेटको कुराहरू एकतर्फ, व्यवस्थापनका कुराहरू पनि छन्। अर्कोतर्फ यो टेन्डर प्रक्रिया कसरी अगाडि बढाइरहेको छ? साँच्चीकै जसरी शिलान्यास गर्दाखेरि सरकारले यसरी उत्साहका साथ शिलान्यास गरिरहेको छ, सम्पन्न गर्दा अथवा यसको उद्घाटन गर्दा पनि सरकार त्यो रूपमा अगाडि बढ्न सक्ला अथवा समयमै सम्पन्न हुने कतिको सम्भावना देख्नुहुन्छ? यो एकदमै धेरै मागलाई पनि अपनत्वलाई पनि, किनभने अपनत्व भयो भने काम अलि चाँडो पनि हुन सक्छ। यी सबै कुराहरूलाई हेरेर कामहरू अगाडि बढाइएको छ। यसमा सम्पूर्ण डिजाइन, सबै नक्साङ्कनहरू, त्यसका लागि चाहिने आवश्यक निर्देशिकाहरू, त्यसका लागि चाहिने बजेटहरू, पैसाहरू सहित पठाएर यो व्यवस्था गरिराखिएको हुनाले यसमा त्यति धेरै समस्या हुँदैन र समयमा नै सकिन्छ भन्ने हाम्रो बुझाइ छ। किनभने हामीले धेरै कुराहरू भोगेर, अनुभवबाट र विज्ञहरूको सबैको सल्लाह अनुसार कामहरू गरिराखेका छौँ। अझ कोभिडले हामी सबैलाई आफ्नो स्थानीय तहमा सकेसम्म चाँडो बनाउने गरी जानुपर्छ भन्ने हिसाबले सर्वसाधारणहरू पनि बुझ्नु भएको छ भने जनप्रतिनिधिहरू पनि जसै सक्दो चाँडो गराउने गरी लाग्नुपर्छ भन्ने गरी बुझ्नु भएको छ र जनप्रतिनिधिहरूलाई एकदमै नजिकमा बसेर, जन उत्तरदायीको हिसाबले नजिकमा बसेर उहाँ सर्वसाधारणसँग, किनभने हामी
अब नजिकै फेरि चुनावको परिप्रेक्ष्यमा पनि आउने हिसाबले जाने भए हुनाले उहाँहरू सर्वसाधारणहरूलाई पनि जवाफ दिनुपर्ने हिसाबले काम त सबैले डाक्टर साहब यहाँनिर जस्तो सबैले पनि चाँडो सक्ने गरी चाँडो गर्ने गरी अगाडि बढाउनुहुन्छ। हजुर डाक्टर साहब यहाँनिर के कुरा पनि भनिएको छ भने सरकारले यसरी उत्साहका साथ विभिन्न स्थानीय तहहरूमा अस्पताल निर्माण गर्दै गर्दा भएका पुराना अस्पताललाई व्यवस्थित गर्नुपर्छ सबैभन्दा पहिला, त्यहाँ जनशक्तिका कुराहरू छन्, त्यहाँ इक्विपमेन्टका कुराहरू छन्, त्यो व्यवस्थापनतर्फ सरकार नलागेर केही उच्काटमा अथवा चाहिँ केही छिटोपनका रूपमा चाहिँ अगाडि बढ्यो कि भन्ने कुराहरू पनि आउन थालेका छन् नि। होइन, सुधार गर्नुपर्ने पाटोहरू, सुधार गर्ने ठाउँहरू जहिले जुनसुकै समयका लागि पनि रहने कुराहरू हुन्। यता सुधार गर्दै जाने, अस्पताल सुदृढीकरण गर्दै जाने पाटोमा पनि सबै अस्पतालहरूमा हामीले हेऱ्यौँ भने धेरै किसिमका पूर्वाधारहरू सुधार गर्ने काममा, जनशक्तिको व्यवस्थापन गर्ने काममा धेरै कामहरू भइराखेकै छन्। हामीले यता कामै गर्न बन्द गर्ने र अस्पताल मात्रै खोल्ने भन्ने कुराहरू पक्कै गरिएको छैन। अस्पताल सुदृढीकरणका कामहरूमा निकै गुणात्मक रूपमा कामहरू भएका छन् र सँगसँगै हामीले हरेक स्थानीय तहहरूमा संविधान प्रदत्त सम्पूर्ण नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा पाउने कुराहरू जुन छ त्यसलाई सुनिश्चित गर्नका लागि नेपाल सरकारले नीति तथा कार्यक्रममै राखेर सबै स्थानीय तहहरूमा अस्पताल छ भन्ने भए अनुसार हामीले कामहरू गरिएको। हामीले अस्पतालहरू सुदृढीकरणलाई बिर्सेर अस्पतालहरू चाहिँ शिलान्यास गर्ने काम मात्रै पक्कै गरिएको छैन। अस्पतालहरूको सुदृढीकरण काम एकदमै तीव्र गतिमा अगाडि बढेकै छ र थप अस्पतालहरू चाहिन्छ, सर्वसाधारणहरूको पहुँच बढ्नुपर्छ भन्ने जुन पहिचानहरू भएका छन्, अध्ययनहरूले जे देखाएका छन्, त्यो सबै कुराहरूलाई हेरेर हामीले यो अहिलेसम्म उद्घाटनको कामहरू, शिलान्यासको कामहरू अगाडि बढाउँछौँ। हजुर हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी हुनुहुन्थ्यो। उहाँले जसरी शिलान्यास भइरहेका छन्, सरकारले खास गरेर 396वटा स्थानीय तहहरूमा अस्पताल निर्माणको प्रक्रियाहरू अगाडि बढाइरहेको छ। शिलान्यासका कामहरू भइरहँदा यसको व्यवस्थापन कस्तो छ र कसरी काम अगाडि बढाइन्छ र कति समय र कति जनशक्ति व्यवस्थापनमा यसको आवश्यक पर्छ भन्ने विषयमा आधारित गरेर हामी उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ र उहाँले समग्रतामा सरकारले गरेको यो निर्णय निकै नै उत्साहजनक रूपमा अगाडि बढिरहेको र पुराना अस्पताललाई पनि थप व्यवस्थित गर्दै नयाँ अस्पतालको शिलान्यास गर्ने, नयाँ अस्पताल निर्माण गर्ने कार्यमा सरकार जुटेको भनेर जानकारी गराउनु भयो। दर्शकबिन हामी समग्र रूपमा हेर्दा खास गरी प्रदेश 1 मा 86वटा स्थानीय तहहरूमा अस्पताल बन्ने भएका छन्, जसमध्ये 27वटा स्थानीय तहमा 5 शय्याका अस्पताल निर्माण हुने भएका छन् भने 10 शय्याका अस्पताल 14 स्थानीय तहमा र 15 शय्याका स्थानीय अस्पतालहरू 45 स्थानीय तहमा हुने भएका छन्। त्यस्तै गरी प्रदेश नम्बर 2 मा 10 शय्याका अस्पतालहरू 16वटा स्थानीय तहमा र 15 शय्याका स्थानीय अस्पतालहरू 37 स्थानीय तहमा निर्माण गर्ने र समग्र प्रदेश 2 मा 53वटा स्थानीय तहमा अस्पताल निर्माण हुने भनिएको छ। दर्शकबिन हामी प्रसङ्ग गरिरहेका थियौँ कुन प्रदेशमा कतिवटा स्थानीय तहमा अस्पतालहरू निर्माण हुँदैछन् भन्ने कुराहरू गरिरहेका थियौँ। प्रदेश 1 मा 86वटा स्थानीय तहमा अस्पताल निर्माण गरिँदैछ भने त्यसैगरी प्रदेश 2 मा 53वटा स्थानीय तहमा अस्पताल निर्माण गरिँदैछ। त्यस्तै गरी बागमती प्रदेशलाई हेर्दा समग्रमा 5 शय्याका अस्पतालहरू 8वटा स्थानीय तहमा, त्यस्तै गरी 10 शय्याका अस्पतालहरू 20वटा स्थानीय तहमा र 15 शय्याका अस्पताल 23वटा स्थानीय तहमा गरी जम्मा 51वटा स्थानीय तहहरूमा अस्पताल निर्माण हुँदैछ। त्यस्तै गरी गण्डकी प्रदेशलाई हेर्न सक्छौँ। गण्डकी प्रदेशमा 5 शय्याका अस्पताल 11वटा, त्यस्तै गरी 10 शय्याका अस्पताल 14वटा र 15 शय्याका अस्पताल 28वटा गरी समग्र गण्डकी प्रदेशका 53वटा स्थानीय तहहरूमा अस्पताल निर्माण हुँदैछ। त्यस्तै गरी हामी लुम्बिनी प्रदेशलाई हेर्ने हो भने जहाँ 5वटा स्थानीय तहहरूमा 5 शय्याका अस्पतालहरू निर्माण हुने भएका छन् भने त्यसै गरी 10 शय्याका अस्पताल पनि 5वटै स्थानीय तहमा हुने भएका छन् भने 47वटा अस्पताल 15 शय्याका निर्माण हुनेका छन् र यसरी 57 स्थानीय तहहरूमा चाहिँ लुम्बिनी प्रदेशले अस्पताल निर्माण गर्दैछ। र त्यस्तै गरी कर्णाली प्रदेशलाई हेर्ने भने 5 शय्याको अस्पताल एउटा मात्र स्थानीय तहमा निर्माण गरिने भएको छ भने त्यस्तै गरी 10 शय्याको अस्पताल 9वटा स्थानीय तह र
15 शैय्याको अस्पताल 32 वटा स्थानीय तहमा गरी जम्मा 42 स्थानीय तहहरूमा अस्पताल निर्माण हुने भएका छन् र सुदूरपश्चिम प्रदेशलाई हेर्ने हो भने 10 शैय्याको अस्पताल 31 वटा स्थानीय तहमा निर्माण गरिने भनिएको छ भने 23 वटा अस्पताल 15 शैय्याका अस्पतालहरू निर्माण गरिने भनेर यसरी 54 वटा अस्पतालहरू स्थानीय तहमा निर्माण हुनेका छन् जो सुदूरपश्चिम प्रदेशमा छ। यसरी समग्रमा हेर्ने हो भने सरकारको यो काम सरकारले जसरी प्रक्रियाहरू सुरु गरेको छ, शिलान्यासका कार्यक्रमहरू अगाडि बढाइरहेको छ, यसलाई स्वास्थ्य क्षेत्रमा ठुलो फड्कोको रूपमा हेर्न सकिन्छ। यद्यपि यसको प्रक्रिया र यसलाई थप व्यवस्थित गर्न स्वास्थ्यको कुराहरू, त्यहाँ इक्विपमेन्टका कुराहरू थप व्यवस्थित कसरी गरिन्छ र त्यहाँका जनतालाई प्रत्यक्ष रूपमा स्वास्थ्यसँग सम्बन्धित रहेर जोड्न सकिन्छ भन्ने कुराहरू अर्कोतर्फ महत्त्वपूर्ण हुन्छ। खास गरी यिनी अस्पतालहरूलाई हेर्दा 58 अरब रुपियाँ बजेट अनुमान गरिएको छ, जसमध्ये यो वर्ष मात्रै 6 अर्ब 12 करोड 26 लाख रुपियाँ निकास भइसकेको अवस्था छ र निर्माणका कार्यहरू पनि सुरु भइसकेको अवस्था छ। यद्यपि केही स्थानीय तहहरूमा भने छनौटमा जुन अस्पताल निर्माणको जग्गा, अस्पताल निर्माणको स्थानहरूको छनौटको कुराहरूलाई लिएर केही स्थानीय तहहरूमा भने अझै विवाद देखिएको छ र त्यहाँ अस्पताल निर्माण प्रक्रियाहरू अगाडि नबढेको कुराहरू हामीलाई स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पनि जानकारी गराउनु भएको थियो। त्यस्तै गरी यहाँनिर कुनै स्थानहरूमा विशेष गरी छनौटको कुराहरूलाई लिएर केही विवादहरू पनि सिर्जना भएको छ, जहाँ प्रक्रियाहरू अगाडि बढ्न सकेको छैन भनेर बताइरहँदा खास गरी यो सरकारको यो प्रक्रिया, सरकारको यो जुन चासोको रूपमा सरकारले नेपालभरका जति पनि स्थानीय तहहरू छन्, यी स्थानीय तहहरू जो 753 स्थानीय तहहरूमध्ये 396 वटा स्थानीय तहमा प्रक्रिया सुरु गरेको छ। पक्कै पनि दर्शकबिन जसरी सरकारले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सम्पूर्ण स्थानीय तहमा स्वास्थ्य अस्पताल निर्माण हुनुपर्छ र आम नागरिकले स्वास्थ्यमा सहज रूपमा पुग्नुपर्छ र जनस्वास्थ्यसँग सम्बन्धित रहेर जसरी सरकारले काम अगाडि बढाइरहेको छ, यसलाई सर्वत्र स्वागतयोग्य रूपमा मानिरहँदा यसका चुनौतीहरू पनि छन्। यस्ता खास गरेर व्यवस्थापकीय चुनौतीहरू पनि थप अगाडि बढाइरहँदा आज हामीले सरकारको प्राथमिकता रहेको स्वास्थ्य क्षेत्र र देशभर सरकारले योजना बनाइरहेको स्थानीय तहहरूमा योजना बनाइरहेका अस्पताल निर्माणको कुराहरू के हुन सक्छ र कसरी अगाडि बढिरहेका छन् र सरकारको यो प्राथमिकतालाई कसरी हेर्न सकिन्छ र यसका चुनौती र व्यवस्थापनमा कसरी अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने विषयसँग सम्बन्धित रहेर विभिन्न विज्ञहरूसँग, त्यसै गरी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ताज्यूसँग र स्वास्थ्य विज्ञहरूसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ भने भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।